पेट्रोलियम पदार्थको मूल्य बढेसँगै सार्वजनिक सवारी र हवाई भाडा पनि बढ्यो। मूल्य वृद्धिको विरोधमा सडक र सदन खाद्दा बाध्यताले गर्नु परेको सरकारको जवाफ आयो। साउनदेखि परौड मूल्यमा नै इन्धन बिक्री गर्ने सरकारको तयारी। पेट्रोल र डिजेलको मूल्य अझै बढ्ने सङ्केत। ग्यासको 2 थरी मूल्य कायम गर्ने तयारी। र शेयर बजारमा लगातार पहिरो जाँदा परिसूचक 1800 अङ्कमा झर्यो। मौद्रिक नीतिमा भएको त्रुटिले गर्दा शेयर बजारमा समस्या देखिएको अर्थमन्त्री शर्माको भनाइ। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे जवाफ दिन सरकारलाई रुलिङ गरेको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको हो। बैठकको सुरुमै प्रमुख विपक्षी नेकपा एमाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे सरकारसँग जवाफ माग गर्दै सदन अवरुद्ध पार्ने चेतावनी दिएपछि सभामुख सापकोटाले जवाफ दिन सरकारलाई रुलिङ गर्नुभयो। मान्य सदस्यहरूले उठाउनु भएको कुराप्रति मेरो पनि ध्यान आकर्षण भएको छ र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यस विषयमा सरकारले सत्य तथ्य सदन समक्ष पेश गर्नका लागि निर्देश गर्छु। मान्य सदस्यहरू अब बस्नुहोस्। सोमबारको बैठक सुरु हुने बित्तिकै प्रतिपक्षी एमालेकी सचिव एवं सांसद पद्मा अर्यालले मूल्य वृद्धिका कारण जनताको जीवन कष्टकर बनिरहेको उल्लेख गर्दै मूल्य बढाउनुको कारणबारे मन्त्रीले जवाफ दिनुपर्ने माग गर्नुभएको थियो। उहाँले सरकारले जवाफ नदिएसम्म संसद चल्न नदिने चेतावनी समेत दिनुभएको थियो। जनतालाई आठ दिने काम गरेको छ, रात दिने काम गरेको छैन। त्यसैले यो बेला रात दिने बेला हो सभामुख महोदय, जनतालाई आठ दिने बेला होइन। आज मूल्य वृद्धिबाट जनताको जीवन जसरी कष्टकर बनिरहेको छ, यो कुरालाई नेकपा एमाले टुलुटुलु हेरेर बस्न सक्दैन। हामीले जनताका आवाजहरू यो सदनमा बोल्नै पर्ने हुन्छ सभामुख महोदय। त्यसैले मैले जनताको तर्फबाट, नेकपा एमालेको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत यति छोटो समयमा यति ठुलो मात्राको मूल्य वृद्धि गर्नुपर्ने बाध्यता यो सरकारलाई के आइलाग्यो, यसको जवाफ हामी चाहन्छौँ सम्माननीय सभामुख महोदय। त्यसैले जनताको जीवनसित जोडिएको, जनताको जीविकासित जोडिएको यस्ता महत्त्वपूर्ण विषयहरूमा बाध्यता के आइलाग्यो, किन बढाइयो भन्ने सन्दर्भमा माननीय मन्त्रीज्यूले यो सदनलाई आएर जवाफ नदिँदासम्म, जनतालाई पनि चित्त बुझ्ने जवाफ नआउँदासम्म यो देशको सबभन्दा ठुलो पार्टी, यो संसदको सबभन्दा ठुलो दल आज प्रतिपक्षी बेन्चमा छ नेकपा एमाले। नेकपा एमाले यसको सही जवाफ नपाउँदासम्म, चित्त नबुझ्दासम्म सदन चल्न सक्दैन सभामुख महोदय। सांसद अर्याल बोले लगत्तै एमाले सांसदहरूले पनि उठेर बैठक अवरोध समेत गरेका थिए। सरकारले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको भाउमा भारी वृद्धि गरेको छ। नेपाल आयल निगमले पेट्रोलमा प्रति लिटर 21 रुपैयाँ र डिजेल तथा मट्टी तेलमा प्रति लिटर 27 रुपैयाँले वृद्धि गरेको छ। यस्तै हवाई इन्धनमा पनि आन्तरिकतर्फ 19 रुपैयाँ र अन्तर्राष्ट्रियतर्फ 100 अमेरिकी डलरले वृद्धि गरेको छ। खाना पकाउने ग्यासको मूल्यमा भने यसपटक बढाइएको छैन। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 179 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टी तेल प्रति लिटर 192 रुपैयाँ पुगेको छ। यस्तै हवाई इन्धन आन्तरिक प्रति लिटर 185 रुपैयाँ पुगेको छ। मूल्य समायोजन पछि पनि निगमको मासिक घाटा अझै करिब 4 अर्ब 70 करोड रहेको छ भने
चालु आर्थिक वर्षको अन्त्यसम्म 50 देखि 55 अर्ब हुने अनुमान निगमले गरेको छ। एलपी ग्यासमा मात्रै प्रति महिना 2 अर्ब 28 करोड घाटा रहेको निगमको भनाइ छ। निगमले इन्डियन आयल कर्पोरेसनलाई इन्धन खरिद गरे बापत तिर्नुपर्ने बक्यौता बढ्दै जाने देखिएको हुँदा आपूर्ति व्यवस्था सहज बनाइराख्न लागत अनुरूप नै मूल्य समायोजन गर्दै जाने पनि स्पष्ट पारेको छ। निगमले यसपटक भारतबाट पेट्रोल प्रति लिटर 212 रुपैयाँ 58 पैसा, डिजेल प्रति लिटर 205 रुपैयाँ 95 पैसा, मट्टीतेल प्रति लिटर 148 रुपैयाँ 94 पैसा, एलपी ग्यास प्रति सिलिन्डर 2501 रुपैयाँ 15 पैसामा खरिद गरेर ल्याएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्दै गएको छ। आइओसीले प्रत्येक महिनाको 1 र 16 तारिकमा मूल्य पठाउने गर्छ। सोही अनुसार निगमले स्थानीय बजारमा मूल्य समायोजन गर्दै आएकोमा हाल घाटा बढ्दै गएपछि हरेक साता समायोजन गर्दै आएको छ। सरकारका मन्त्रीहरूले पछिल्लो समय पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि बाध्यात्मक भएको स्पष्टीकरण दिएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको बैठकमा अर्थमन्त्री जनार्दन शर्मा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पछिल्लो समय पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि सरकारले नभई अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आएको समस्या र युद्धको प्रभावका कारण भएको स्पष्टीकरण दिनुभयो। उहाँहरूले अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्य बढेर आएको कारण सरकार बाध्यतामा परेको समेत बताउनुभयो। बैठकमा अर्थमन्त्री शर्माले सरकारले नभई अन्तर्राष्ट्रिय स्तरमै मूल्य बढेर आएको बताउनुभयो। मन्त्री शर्माले खानेतेलको मूल्य पनि अन्तर्राष्ट्रिय घटनाहरूको प्रभावका कारणले बढेको बताउनुभयो। मन्त्री शर्माले 3.5 खर्ब भन्दा बढीको वार्षिक आयातलाई रोक्नको लागि पहिलो वर्षमा 30% आयात रोक्ने सरकारको नीति रहेको उल्लेख गर्दै आगामी आर्थिक वर्षको आर्थिक नीतिले धानमा आत्मनिर्भर हुनको लागि बिउ, प्रविधि र रकम छुट्याएको बताउनुभयो। उहाँले सरकारले फलफुल जन्य वस्तु केरा र स्याउको आयातलाई 3 वर्षभित्रमा घटाउँदै जाने नीति लिएको पनि उल्लेख गर्नुभयो। अहिलेको नीति, अहिलेको कृषिलाई प्राथमिकता किन दिएको त भन्दाखेरि हामीले आत्मनिर्भर हुनका लागि हैन, 3.5 खरब भन्दा बढीको वार्षिक आयातलाई रोक्नका लागि त्यो पहिलो वर्ष हामीले भनेका छौं कि 30% रोक्ने। यो वर्ष, यो आर्थिक वर्ष भन्दा पहिले हाम्रो आर्थिक वर्ष सुरु हुनभन्दा पहिले धान रोपिसक्यो। अहिले पनि कति वृद्धि हुन्छ कोसिस गर्ने कुरा हो। आगामी वर्षको धान रोपाइपछि फल्ने धानमा नेपाल आत्मनिर्भर हुने कुरा म अहिले भन्न चाहन्छु। हामीले त्यसको लागि अनुसन्धानलाई पनि पैसा छुट्याएका छौं, बिउलाई पनि, अरूलाई पनि, र त्यो खालको बिउ र प्रविधि हामीले ल्यायौं भने अहिलेको धानको 2 गुणा, 3 गुणा, 4 गुणासम्म वृद्धि गर्न सक्ने अवस्था छ। त्यसकारणले हामी आत्मनिर्भर कसरी हुने त भन्ने कुरातिर नै ध्यान गएर कृषिलाई प्राथमिकता दिएको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। अब यहाँले भने चाहिँ आधारभूत कृषि उत्पादन धान, मकै, गहुँ, तरकारी र फलफुलको आयात आगामी वर्ष न्यूनतम 30% कम गर्ने भनेका छन्। फलफुलमा केरालाई कम गर्न सकिन्छ। स्याउका ठुला जोनहरू बनाएर त्यसलाई 2-3 वर्ष लाग्छ। एक वर्षमा हामी सक्दैनौँ। 3 वर्षमा स्याउ पनि प्रतिस्थापन हामी गर्न सक्छौँ। त्यो अनुसारले हामीले यसलाई अगाडि बढाएको कुरा पनि म जानकारी गराउन चाहन्छु। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बडुले पेट्रोलियम पदार्थको मूल्य बढाउनु पर्ने बाध्यात्मक अवस्थामा सरकार रहेको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थ नेपालको उत्पादन नभएकाले बाहिरबाट महँगोमा खरिद गर्नु परेको र सस्तोमा बेच्न सक्ने अवस्थामा सरकार नरहेको बताउनुभयो। मन्त्री बडुले सरकारले बढेर आएको मूल्यमा कर घटाएर 10 रुपैयाँ मूल्य कम गरेको जानकारी दिँदै सरकारले विगतमा लगाएको कर कम गरेर उपभोक्तालाई अझ सस्तोमा तेल दिने प्रयास गरिरहेको पनि बताउनुभयो। मन्त्री बडुले सरकारले तत्कालको लागि 10 रुपैयाँ भन्दा बढी घटाउन सक्ने स्थितिमा नरहेको समेत स्पष्ट पार्नुभयो। सरकारले पेट्रोलियम पदार्थमा लगाइरहेको ट्याक्सलाई पनि हामीले कम गर्यौं र त्यो प्रति लिटर डिजलमा र पेट्रोलमा 10 रुपैयाँ हामीले घटाएका छौँ। यो यहाँहरूलाई जानकारी छँदैछ र त्योभन्दा धेरै घटाइहाल्ने अवस्थामा सरकार पनि रहेन। त्यसकारणले सरकारलाई चाहिने राजस्व पनि आखिर विभिन्न बुदाहरूबाट आउँछ। एउटा यो पनि एउटा सोर्स छ। त्यसकारणले यसलाई धेरै घटाउन नसकेपछि अहिले नै हामीले 10 रुपैयाँ घटाएका छौँ। यस्तै मन्त्री बडुले आयल निगमलाई अहिले प्रत्येक महिना 9 अर्ब 63 करोड रुपैयाँ घाटा रहेको तथ्याङ्क समेत प्रस्तुत गर्नुभयो। बैठकमा उद्योग मन्त्री बडुले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, देशभित्र भएका उद्योगहरूको क्षमता विकास र रुग्ण उद्योग सञ्चालन गर्ने गरी आएको दावी गर्नुभयो।
उहाँले अहिले नेपालमा भएका राष्ट्रिय उद्योगहरू 70% भन्दा बढी क्षमतामा चल्न नसकेको अवस्था रहेको भन्दै उद्योगहरू पूर्ण क्षमतामा सञ्चालनमा आए मात्रै राष्ट्रिय उत्पादन बढ्ने बताउनुभयो। मन्त्री बडुले सरकारको नीति तथा कार्यक्रम अनुसार नयाँ चालु आर्थिक वर्ष लागेको 1 महिनाभित्र नै रुग्ण उद्योग सञ्चालन मोडालिटी ल्याउने तयारी भइरहेको समेत बताउनुभयो। 60 देखि 70% मात्रै क्षमतामा चलेको छ हाम्रा चलेका उद्योग पनि पूर्ण क्षमतामा चल्न सकिरहेका छैन। त्यसकारण के कमी रह्यो त हामीले उद्योग व्यवसायहरूसित निजी क्षेत्रका उद्योगहरूसित पनि छलफल जारी रहेका छौँ। हामीले नीति निर्माणको भन्दा पहिले पनि बजेट आइसकेपछि पनि हामी उनीहरूसित छलफलमा छौँ र छलफल अझ गर्नुपर्छ। के निर्णय गर्दासम्म भने तपाईँहरूको उद्योग फुल क्षमताले चलाउनुहोस्। हाम्रो राष्ट्रिय उत्पादन बढाउने हो भने त पहिला त हाम्रो राष्ट्रिय उत्पादन उद्योगहरूको क्षमता फुल क्यापेसिटीमा चल्नु पर्यो। एकातिर भएका उद्योगहरूको क्षमता वृद्धि गर्ने कुरा आयो। दोस्रो रुग्ण भइरहेका उद्योगहरूलाई सञ्चालनका निमित्त हामीले नीति कार्यक्रम राखेका छौँ। अहिलेको बजेटमा पनि त्यो परेको छ र अब यो बजेट पास भइसकेपछि साउन 1 देखि त नयाँ बजेट सुरु हुन्छ। त्यसको 1 महिनाभित्रै हामी एउटा मोडालिटी पास गर्नका लागि छलफलमा ल्याउँदैछौँ। हामी त्यो तयारी गरिरहेका छौँ मन्त्रालयमा। बैठकमा उद्योग मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डेले सरकारले चिनी उद्योगको संरक्षण गर्ने नाममा भन्सार दर बढाउँदा बजारमा मूल्यवृद्धि भएको दावी गर्नुभएको थियो। पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भएसँगै सार्वजनिक सवारी साधन र हवाई भाडा पनि बढेको छ। सरकारले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेसँगै यातायात व्यवस्था विभागले पनि सार्वजनिक गाडीको भाडा बढाएको छ भने वायु सेवा कम्पनीहरूले हवाई भाडा समेत वृद्धि गरेका छन्। विभागले सोमबारबाटै लागू हुने गरी अन्तर प्रदेश यात्रुवाहक तथा मालवाहक गाडीमा अधिकतम 7.7% भाडा बढाएको छ। यात्रुवाहक सार्वजनिक सवारी साधनमा 5.30% भाडा बढेको छ। त्यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 6.94 तथा तराईको बाटोमा चल्ने मालवाहक सवारीमा 7.7% भाडा वृद्धि गरिएको विभागले सोमबार जारी गरेको सूचनामा उल्लेख छ। स्थानीय रुटमा सञ्चालन हुने यातायातको भाडा पनि यथावत रहने विभागले जनाएको छ। इन्धनको मूल्य थप घटका आधारमा एकैपटक 5% बढेमा वा घटेमा भाडा समायोजन गर्ने व्यवस्था रहेको छ। सोही अनुसार नै सार्वजनिक सवारी साधनको भाडा समायोजन गरिएको विभागले जनाएको छ। पेट्रोलियम पदार्थको नयाँ मूल्य सार्वजनिक भएपछि समायोजनमा आधार लिएको मूल्यभन्दा 16.36% मूल्य वृद्धि भएको विभागको भनाइ छ। वायु सेवा सञ्चालकले भाडा वृद्धि गरेसँगै काठमाडौँबाट सबैभन्दा टाढा धनगढीका लागि 840 रुपियाँ भाडा बढी लाग्नेछ। अब काठमाडौँ धनगढी रुटको भाडा अधिकतम 16,805 रुपियाँ पुगेको छ। यो सबैभन्दा उच्च दर हो। कम्पनीहरूले प्रतिस्पर्धाका आधारमा यसभन्दा कम मूल्यमा टिकट बेच्न सक्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न आएको कारण माग गर्दै नेपाल आयल निगम कार्यालयमा धरना दिएको छ। सोमबार निगमको टेकु स्थित केन्द्रीय कार्यालय पुगेको सो पार्टीका नेता कार्यकर्ताहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुको कारण माग गर्दै धरना दिएका हुन्। प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलको कच्चा पदार्थको मूल्य कति पर्छ, नेपाल आयल निगमका कर्मचारीको बोनस कति छ, नेपालका भिभिआइपीलाई वर्षको कति पेट्रोल निशुल्क उपलब्ध गराइन्छ, प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलमा कति कर लाग्छ लगायतका 7वटा प्रश्नको जवाफ माग गर्दै निगम कार्यालयमा धरना दिनु परेको पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले जानकारी दिनुभयो। उहाँले अनावश्यक करको दर मात्रै हटाउने हो भने पनि पेट्रोलियम पदार्थको मूल्य आधा घट्न सक्ने स्पष्ट पार्नुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका लागि हामीले 7वटा माग राखेका छौँ अगाडि। यो मूल्य वृद्धि कसरी भयो यसको कारण चाहियो हामीलाई। पहिलो नम्बरमा पेट्रोलियम पदार्थको मट्टीतेल र कच्चा पदार्थको मूल्य कति छ आज त्यसको जवाब चाहियो प्रत्येक लिटरको। त्यसैगरी डिजेल र मट्टीतेलको शुद्धिकरण चार्ज कति छ प्रत्येक लिटरको त्यसको जवाब चाहियो। त्यसैगरी प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेल बराबर कर कति लाग्छ त्यसको जवाब चाहियो। प्रत्येक लिटर पेट्रोल र डिजेलमा भाडा दर कति छ त्यसको जवाब चाहियो। पेट्रोल, डिजेल र मट्टीतेलमा अन्य चार्ज कति लाग्छ वा लाग्छ या लाग्दैन यसको जवाब चाहियो। अर्को, नेपालका भिभिआइपीलाई वर्षमा कति लिटर पेट्रोल, डिजेल, तेल उपलब्ध गराइन्छ त्यसको जवाब चाहियो। त्यस्तो अर्को भने नेपाल आयल निगमका कर्मचारीहरूले बोनस कति खान्छन् त्यो बोनसको जवाब चाहियो। अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि कम गर्न नसके तापनि नेपाल सरकारले अन्तःशुल्क, कालीगण्डकी,
एजुकेसन ट्याक्स, वातावरण कर लगायतका विभिन्न शीर्षकमा जो कर लिन्छ, यो कर कटौती गर्ने बित्तिकै पेट्रोलियम पदार्थको मूल्य आधा दामभन्दा कम गर्न सकिन्छ। गए रातिबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 179, डिजेलमा 192 मूल्य वृद्धि गरेपछि त्यसको विरोधमा सर्वसाधारण समेत उत्रिएका छन्। सरकारले पेट्रोल र डिजेलको मूल्य अझै बढ्न सक्ने संकेत गरेको छ। सोमबार मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डेले पेट्रोल र डिजेलको मूल्य अझै बढ्न सक्ने संकेत गर्नुभएको हो। उहाँले ग्यासको मूल्य भने यथावत रहने बताउनुभयो। उहाँले आइतबार भएको उच्च मूल्य वृद्धिले आफूलाई पनि असहज भएको बताउँदै अब बिस्तारै पेट्रोल र डिजेलको खपत कम गर्नुपर्ने धारणा पनि राख्नुभयो। उहाँले निगम चल्न नसक्ने अवस्था आएपछि मूल्य बढाउन बाध्य भएको समेत स्पष्ट पार्नुभयो। सर्वसाधारणलाई फरक मूल्य कसरी गर्न सकिन्छ त्यो बारेमा हामी सोचिसकेपछि मात्र केही निर्णय हुन्छ। तत्कालको लागि हामी चाहिँ ग्यासमा अहिले जाने सोचाइमा छैनौँ र अरू पेट्रोलियम प्रोडक्ट विशेष गरेर पेट्रोल र डिजेलको विषयमा केही हदसम्म हामी चाहिँ स्वचालित मूल्यमै जानुपर्ने अवस्था छ। यो सरकारको बाध्यात्मक कदम हो, यो रहरको कदम होइन र चाहिँ यो निर्णय गर्न सरकारले सहज रूपमा गरेको पनि होइन र विभिन्न चरणमा छलफल गरेर सुझबुझका साथ गरिएको निर्णय हो। तर चाहिँ यो सधैँभरि यो स्थिति रहँदैन। फेरि चाहिँ पैसा घट्दाखेरि यसमा चाहिँ हामीले चाहिँ जति खरिदको मूल्य घट्दा साथ हामीले चाहिँ मूल्य घटाउँछौँ। यता पत्रकार सम्मेलनमा नेपाल आयल निगमले पनि साउनदेखि पेट्रोलियम पदार्थ परल मूल्यमा बिक्री गर्ने तयारी भएको बताएको छ। निगमका कार्यकारी निर्देशक उमेश थानीले अहिले पनि पेट्रोल, डिजेल र मट्टीतेलमा निगमले घाटा बेहोर्दै उपभोक्तालाई बिक्री गरिरहेको जानकारी गराउँदै आगामी आर्थिक वर्षदेखि परल मूल्यमै बिक्री गर्ने बताउनुभयो। उहाँले मूल्य समायोजनपछि पनि निगमलाई मासिक 4 अर्ब रुपियाँ घाटा भइरहेको बताउनुभयो। आज हामीलाई यो ढङ्गले एकैचोटि यति धेरै मूल्य वृद्धि गरेर मूल्य समायोजन गर्नुपर्ने अवस्था पनि रहने थिएन। यो नभएकै हो। तर अब के हो भने अब हामी स्वचालित मूल्य प्रणालीमा जानुपर्छ भन्ने कुरा हो। बिचमा केही कुरो डिस्टर्ब पनि भएकै अवस्था चाहिँ हो। किनभने केही कुरा थियो, कोभिडको बेला थियो, कहिलेकाहीँ के हो भने मानिस नै 5-6 महिना तपाईँको त्यो ढङ्गले कार्य सञ्चालन गर्न नसक्ने अवस्था थियो। बिचमा केही डिस्टर्बेन्सहरू भए, त्यस कारणले पनि बिचमा केही कुरो निरन्तर नपाएकै अवस्था। अब हामी लागू गर्छौँ। यस्तै निगमका कार्यकारी निर्देशक थानीले ग्यासको मूल्य 2 थरी मूल्य कायम गर्ने तयारी भइरहेको समेत जानकारी दिनुभएको छ। त्यसका लागि समिति गठन गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले गरिब घर परिवारलाई सस्तो र धनी परिवारलाई महँगो ग्यास बेच्ने गरी मूल्य कायम गर्ने तयारी गरिएको बताउनुभयो। जनताको चुलोसँग जोडिने विषय पनि हामी पनि अत्यन्तै गम्भीर छौँ यो विषयमा। र अहिले नेपाल आयल निगम 2 हप्ता अगाडिको सञ्चालक समितिको बैठकले ग्यासमा दोहोरो मूल्य कायम गर्नुपर्छ भन्ने हेतुले गुणस्तर तथा नापतोल विभागको महानिर्देशकज्यूको संयोजकत्वमा विज्ञ सदस्यसहितको एउटा समिति बनाएको छ। अहिले एकदम द्रुत गतिमा त्यो समितिको अध्ययन भइरहेको अवस्था छ। त्यसै गरी पूर्वाधार कर समायोजन गरेको रकम अर्थ मन्त्रालयसँग शोध भर्ना लिने निगमले जनाएको छ। 45 दिनको प्रति लिटर 10 रुपियाँ शोध भर्ना गर्ने तयारी निगमको छ। यस्तै निगमले जेठ महिनामा आइतबार बिदा गर्दा पेट्रोलको खपत 11% घटेको दाबी समेत प्रस्तुत गरेको छ। शेयर बजारमा उच्च अङ्कको पहिरो जाने क्रमले साताको दोस्रो दिन पनि निरन्तरता पाएको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2.55% अर्थात् 49.31 अङ्कले घटेर 1884.81 अङ्कमा ओर्लिएको छ। सबै समूहको परिसूचकमा गिरावट आउँदा समग्र परिसूचक 1800 अङ्कमा झरेको हो। विकास बैंक र जलविद्युत समूहको परिसूचक 4% माथिले घट्दा वित्त, निर्जीवन बीमा र अन्य समूहको परिसूचक पनि 3% भन्दा धेरैले घटेको छ। वाणिज्य बैंक, व्यापार र उत्पादनमूलक समूहको परिसूचक मात्रै 2% भन्दा कमले घटेको छ। बाँकी सबै समूहको परिसूचक 2% भन्दा धेरैले नै घटेको छ। समग्र परिसूचक घट्दा कारोबार रकममा भने केही सुधार देखिएको छ। दिनभर कुल 230 कम्पनीको 61,86,000 किता शेयर 1,75,06,00,000 रुपियाँ बराबरमा कारोबार भएको छ। साताको पहिलो कारोबारको दिन 1,13,40,00,000 रुपियाँ बराबरको शेयर किनबेच भएको थियो। आज कारोबारका आधारमा प्रभु बैंकको संस्थापक शेयरको कारोबार शीर्ष स्थानमा रहेको छ। बैंकको 11,83,20,000 बराबरको कारोबार भएको छ। बजार घट्दा पनि आदिखोला लघुवित्तको शेयर मूल्यमा 10% वृद्धि भई सकारात्मक सर्किट लागेको छ। यस्तै CUIC नेपाल लघुवित्तको शेयर मूल्य पनि 9.98% बढेको छ।
तेह्रथुम पावर कम्पनीको सेयर मूल्य भने 10% ओह्रालो लागेर नकारात्मक सर्किट लागेको छ। यसका साथै कालिका पावर कम्पनीले 9.37, रिभर फल्स पावरले 9.23, कर्णाली डेभलपमेन्ट 8.79 र माउन्टेन हाइड्रो नेपालका लगानीकर्ताले पनि 8.70% गुमाएका छन्। अर्थमन्त्री जनार्दन शर्माले नेपाल राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिले शेयर बजारमा समस्या देखिएको बताउनु भएको छ। सोमबार आर्थिक विधेयकबारे प्रतिनिधि सभाको बैठकमा उठेका विषयको जवाब दिने क्रममा अर्थमन्त्री शर्माले मौद्रिक नीतिमा गरेको त्रुटिले गर्दा शेयर बजारमा समस्या देखिएको बताउनु भएको हो। उहाँले गभर्नर अधिकारीको नाम नलिए पनि मौद्रिक नीति नै अहिलेको समस्याको प्रमुख कारण रहेको बताउनु भयो। अर्थमन्त्री शर्माले शेयर बजारको समस्यालाई समाधान गर्न राष्ट्र बैंक, धितोपत्र बोर्ड, सरकारवाला निकायको समिति बनाउने काम भएको पनि सदनलाई जानकारी गराउनु भयो। शेयर बजार लगायतको कुराहरूको सन्दर्भमा मैले यहाँ धेरै अहिले भन्नु पर्दैन। यसका समस्यालाई समाधान गर्ने गरी राष्ट्र बैंक, अर्थ मन्त्रालय र धितोपत्र बोर्ड समेतको र सम्बन्धित सरकारवालाहरूलाई समेत आमन्त्रित गर्ने गरी छलफल गरेर त्यसको समाधान गर्ने कमिटी गठन गरिएको कुरा त्यहाँ स्पष्ट छ। अर्थमन्त्री शर्माले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई हटाउन निलम्बन गरे पनि अदालतको अन्तरिम आदेशले उहाँको निलम्बन हटेको थियो। रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडले मेरो सुनिश्चित प्रतिफल बीमा योजना बजारमा ल्याएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच कम्पनीले आजकै दिनदेखि प्रचलनमा आउने गरी उक्त बीमा योजना सार्वजनिक गरेको हो। कम्पनीका अध्यक्ष बाराचन्द्र केडिया लगायतले योजना गर्नुभएको यो योजनामा 2 गुणा प्रतिफल मात्र नभएर 2.5 गुणा प्रतिफलको सुनिश्चितता गरिएको कम्पनीले जनाएको छ। मेरो सुनिश्चित प्रतिफल योजना अन्तर्गत बिमितले आफ्नो आवश्यकतानुरूप बीमा शुल्क भुक्तानी गर्न सक्नेछन्। साथै सीमित समयको लागि बीमा शुल्क भुक्तानी गरी बीमालेख अवधिभर सुरक्षा पाउन सक्ने सुविधा समेत यस योजनामा रहेको छ। यस योजनामा 16 वर्ष अवधिको लागि बीमा गर्दा भुक्तानी गरेको बीमा शुल्कको 2 गुणा रकम बराबरको सुनिश्चित प्रतिफल पाइने व्यवस्था छ भने 20 वर्ष अवधिको लागि रकम भुक्तानी गर्दा आधारभूत बीमा शुल्कको 2.5 गुणा रकम बराबरको सुनिश्चित प्रतिफल दिने व्यवस्था गरिएको कम्पनीले जनाएको छ। आजबाट हामीले नयाँ बीमा योजना रिलायन्स मेरो सुनिश्चित प्रतिफल बीमा योजना प्रचलनमा ल्याएको छु। फर्किलो वर्गका ग्राहकलाई उपयुक्त हुने यस योजनामा रक्षावरणको साथमै प्रतिफल सुनिश्चितता अर्थात् ग्यारेन्टी रहेको छ। ग्यारेन्टी छ। बोनसको अन्योलमा अवस्थामा यो योजना निकै आकर्षक रहने विश्वास लिएको छौँ। आजदेखि प्रचलनमा आउने रिलायन्स मेरो सुनिश्चित प्रतिफल बीमा योजनाले ग्राहकको उच्च प्रतिफललाई सुनिश्चित गराई अर्थात् ग्यारेन्टी गराई ग्राहकको मन जित्नेछ भन्ने विश्वास लिएको छु। यस कम्पनीको अन्य योजनालाई जस्तै यस योजनालाई पनि माया गरिदिनु हुन ग्राहक वर्ग एवं सर्वसाधारणमा आग्रह गर्न चाहन्छु। यो योजनामा बीमा अवधिमा बिमितको मृत्यु भएमा निजले छाएको व्यक्तिलाई जम्मा भुक्तानी गरेको आधारभूत बीमा शुल्कको न्यूनतम 2 गुणादेखि अधिकतम 2.5 गुणासम्म रकम भुक्तानी हुने व्यवस्था छ। अतिरिक्त सुविधाका रूपमा कम्पनीले दुर्घटना बीमा, स्थायी अशक्तता सुविधा, बीमा शुल्क छुट सुविधा, घातक रोगहरू विरुद्धको रक्षावरण तथा न्यून बीमा शुल्कमा थप सुविधा दिने व्यवस्था समेत गरेको कम्पनीले जनाएको छ। कम्पनीले न्यूनतम बीमा शुल्क 25,000 रुपैयाँ र अधिकतम बिमितको भुक्तानी क्षमता अनुसार निर्भर हुने जनाएको छ। यस बीमामा प्रवेश गर्ने न्यूनतम उमेर 16 वर्ष रहेको छ भने अधिकतम प्रवेश उमेर 44 वर्ष रहेको छ। योजनाको समाप्ति उमेर भने 60 वर्ष तोकिएको छ। 16 वर्ष अवधिको बीमाको लागि बीमा शुल्क भुक्तानी गर्ने अवधि 5 वर्ष रहेको छ भने 20 वर्ष उमेरको लागि बीमा शुल्क भुक्तान गर्ने अवधि 7 वर्ष रहेको छ। राष्ट्रिय सभाका सांसद वामदेव गौतमले सरकारले आगामी आर्थिक वर्षका लागि कृषि क्षेत्रमा विनियोजन गरेको बजेट समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने खालको नभएको दाबी गर्नुभएको छ। संविधान बमोजिम समाजवाद उन्मुख अर्थतन्त्र निर्माण हुने गरी हरेक गतिविधि गर्ने प्रतिबद्धता जनाउँदै आएको सरकारले कृषि क्षेत्रको बजेटमा भने त्यसतर्फ कुनै पनि दृष्टिकोण पुर्याउन नसकेको सांसद गौतमको भनाइ छ। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 को विभिन्न शीर्षक माथिको छलफलमा भाग लिँदै उहाँले कृषि क्षेत्रका लागि छुट्याइएको बजेटले त्यसको आधी कार्यक्रम पनि लागू गराउन सक्ने अवस्था नरहेको बताउनु भयो। सांसद गौतमले सरकारले कृषि क्षेत्रको विकासका लागि राम्रो कार्यक्रम ल्याए पनि त्यसका लागि बजेटको व्यवस्था गर्न नसकेको पटक पटक दोहोर्याउनु भयो।
समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरण गर्ने अनि त्यसबाट समृद्ध समाजवाद प्राप्त गर्ने संविधानमा पनि लेखेको छ र सरकारले हर ठाउँमा त्यो उल्लेख गरेको छ। हामी त्यो बाटोमा जान्छौँ भनेर भनेको छ। तर बजेटलाई हेर्दाखेरि, यो विनियोजनलाई हेर्दाखेरि मैले एउटा पनि कार्यक्रम समाजवाद उन्मुख भएको मैले ठानिनँ। त्यसो भएर सबै राम्रा कार्यक्रमहरू छन्, विरोध गर्न मन लाग्दैन। तर यसलाई हेर्दाखेरि दृष्टिकोण छैन। कृषिलाई कसरी विकास गर्ने हो, कुन ठाउँबाट चाहिँ हामीले परिवर्तनको सुरुवात गर्न पर्ने हो भनेर भन्ने छैन। सांसद गौतमले कृषि क्षेत्रको विकास नभई मुलुकमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न नसकिने उल्लेख गर्दै त्यसै अनुसारको बजेट ल्याउने काममा सरकारसँग दृष्टिकोणको अभाव रहेको बताउनु भयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाअभियोग प्रस्ताव अघि बढ्न नसक्नुको कारण माग गरेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा एमालेको तर्फबाट बोल्दै सांसद लालबाबु पण्डितले महाअभियोग प्रस्ताव अघि नबढ्नुको कारणबारे सभामुख अग्निप्रसाद सापकोटाले सदनमा जवाफ दिनुपर्ने माग गर्नु भएको हो। उहाँले प्रस्ताव छानबिनका लागि समितिमा रहेका सदस्यहरूको नामावली सभामुख सापकोटा आफैले घोषणा गरेको उल्लेख गर्दै छानबिन समितिलाई जिम्मेवार विहीन अवस्थामा राख्न मिल्ने कि नमिल्ने भनी प्रश्न समेत गर्नुभयो। सांसद पण्डितले आफ्नो पार्टी एमालेसँग छलफल नै नगरी ल्याइएको सो प्रस्ताव संसदबाट पास हुँदैन भन्ने डरले अघि नबढाइएको हो कि भनी आशंका समेत व्यक्त गर्नुभयो। सभामुख महोदय बाटै नामसहित घोषणा भएर महाअभियोग प्रस्ताव छानबिन गर्नको निम्ति जुन समिति बनेको थियो अहिले काम पाएको छैन। कहिले काम पाउने हो र त्यो महाअभियोग प्रमुख प्रतिपक्षसँग छलफल नगरिकन ल्याइएको र पास हुन सक्दैन भनेर महाअभियोग प्रस्तावका प्रस्तावकहरू नै हराइसक्नु भएको हो कि या उहाँहरू यो प्रस्तावमाथि छानबिन गर्नको निम्ति तयार हुन्। बैठकमा सांसद पण्डितले विराटनगर विमानस्थल विस्तारका लागि लिएको जग्गाको मुआब्जा तत्काल उपलब्ध गराउन सरकारसँग माग समेत गर्नु भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै सार्वजनिक सवारी र हवाई भाडा पनि बढ्यो। मूल्य वृद्धिको विरोधमा सडक र सदन ताड्दा बाध्यताले गर्नु परेको सरकारको जवाफ आयो। साउनदेखि करोड मूल्यमा नै इन्धन बिक्री गर्ने सरकारको तयारी। पेट्रोल र डिजेलको मूल्य अझै बढ्ने सङ्केत। ग्यासको 2 थरी मूल्य कायम गर्ने तयारी। र शेयर बजारमा लगातार पहिरो जाँदा परिसूचक 1800 अङ्कमा झर्यो। मौद्रिक नीतिमा भएको त्रुटिले गर्दा शेयर बजारमा समस्या देखिएको अर्थमन्त्री शर्माको भनाइ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।